родился в Марус Пейс, не назвал мне иной секс, кей мне вене дэпс, кей мне вене брэк, аланэ, аланэ. आज मैले एउटा डिजिटल रिडिङ स्किल लिएर आएको छु। म यसलाई अन गर्न चाहँदैछु। एरर भनेर डिस्प्लेमा देखाएको छ। यसरी डिजिटल तराजु अन गर्दाखेरि जेरो नआएको नै इरर भनेर देखाउँछ। भयो के गर्नु त, यहाँ टियर थिच्दा पनि जेरो थिच्दा पनि केही चलेको छैन। आज म तपाईँहरूलाई यसको बारेमा देखाउन गइरहेको छु। सबैभन्दा पहिले हामीले यसको क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। यसको क्यालिब्रेसन गर्नलाई हामीले यसको पछाडिपट्टि ब्याट्री लाग्ने ठाउँ हामीले ओपन गर्नुपर्ने हुन्छ। यहाँ एउटा स्विच देख्न सक्नुहुन्छ। यहाँ अन र अफ भनेर देखिराख्नु भएको होला। अफपट्टिलाई छिकेर हामी अनपट्टि राख्नुपर्ने हुन्छ। अब हामी यसको क्यालिब्रेसन गर्छौँ। अब म अन गर्न जाँदैछु। पास भनेर देखाए, यसमा कुनै पास लाग्दैन। हामी जेरो बटनलाई प्रेस गर्दै गइरहेछौँ। लोड भनेर देखायो। अब हामी यसमा ढक राख्छौँ। मैले 5 केजीको ढक राखेँ। फेरि जेरो प्रेस। अब हामीले यहाँ मोटर त्यो थिचेर आफूले राखेको वेट मिलाउन सक्छौँ। मेरो 5 केजी नै देखाएको भएर मैले केही नमिलाइकन जेरो प्रेस थिच्दैछु। डन भयो। अब अफ गर्दैछौँ। राखेको ढक झिक्छौँ र अघि अन गरिएको स्विचलाई अफ गर्नुपर्ने हुन्छ। म अफ गर्न जाँदैछु। अब तराजुलाई अन गरौँ। अब इआरआर प्रब्लम देखाउँछ कि देखाउँदैन। मैले अन गरिदिएँ। अब जेरो भनेर देखायो। इआरआर भनेर हाम्रो डिस्प्लेमा आएन। अघि राखेको ढक राख्छौँ। वेट पनि मिल्यो कि मिलेन, यसमा हाम्रो वेट नै मिल्यो। तपाईँहरूले पनि यसरी डिस्प्ले अन गर्दाखेरि जेरो नआएको नै इआरआर भनेर डिस्प्लेमा आउँछ भए तपाईँले त्यसको क्यालिब्रेसन गर्नुपर्ने हुन्छ।